आजको टपिकमा हाम्रो छ हाम्रो यो एपिसोडमा है टपिक के छ भन्दाखेरि साइमल्टेनियस लिनियर इक्वेसन इन टु भेरिएबल। जसरी लिनियर इक्वेसनहरू हामीले पढ्दैछौँ है, लिनियर इक्वेसनहरू जानेकै कुरा हो इक्वेसन भने के भनेर। र हाम्रो आजको टपिक छ साइमल्टेनियस लिनियर इक्वेसन इन टु भेरिएबल। अब यसमा हाम्रो जेनरल फर्म छ, दुईटा इक्वेसन हुन्छ साइमल्टेनियस लिनियर इक्वेसन इन टु भेरिएबल। यसमा हामीले दुईटा भेरिएबलबाट एक्स र वाई, सपोज हाम्रो भेरिएबल एक्स र वाई हो भने एक्स र वाईमा हामीले दुईटा हामीले इक्वेसन पाउँछौँ। जेनरल फर्म अफ टु साइमल्टेनियस लिनियर इक्वेसन टु भेरिएबल, टु साइमल्टेनियस लिनियर इक्वेसन इन टु भेरिएबल भनेको दुईटा हुन्छ हाम्रो इक्वेसन। यहाँनिर छ हाम्रो दुईटा इक्वेसन हुन्छ है। त्यसमा a1x प्लस b1y प्लस c, भेरिएबल हाम्रो लिनियर भनिसकेपछि भेरिएबलको पावर 1 हुनु पर्यो। यहाँनिर हाम्रो a1 b1 c1 यिनीहरू त कन्स्टेन्ट टर्म भइहाल्यो। र भेरिएबल हाम्रो दुईटा छ, टु भेरिएबल भनेको छ x र y। टु भेरिएबल हो a1 b1 c1 कन्स्टेन्ट हो, वेयर a1 b1 c1 आर कन्स्टेन्ट। र यहाँ सेकेन्डमा छ a2x प्लस b2y प्लस c2 इक्वल्स टु 0, a2 b2 c2 आर कन्स्टेन्ट। यहाँ पनि दुईटै भेरिएबल छ, दुईटै भेरिएबलको पावर कति छ 1। त्यो कारणले चाहिँ हाम्रो के भयो, लिनियर इक्वेसन भयो। सो यसमा हाम्रो एउटा के कुरा याद गर्नुपर्छ भन्दाखेरि चाहिँ साइमल्टेनियस भन्ने कुरा छ। किन साइमल्टेनियस भनेको भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हाम्रो a1x प्लस b1y प्लस c1 मा चाहिँ यदि हाम्रो b1 0 भयो भने हाम्रो साइमल्टेनियस लिनियर इक्वेसन टु भेरिएबल हुन्छ। यदि a1 र b1 a1 b1 इज इक्वल्स टु 0, b1 इज इक्वल्स टु 0 भयो भने चाहिँ हाम्रो के हुँदैन, साइमल्टेनियस इक्वेसन हुँदैन। आइदर कि यो मात्रै 0 हुन सक्छ अर कि यो मात्रै 0 हुन सक्छ, दुईटै एकैचोटि 0 हुन चाहिँ सक्दैन। त्यही कारण चाहिँ साइमल्टेनियस लिनियर इक्वेसन टु भेरिएबल भनेको। सो वी क्यान डिटरमाइन वेदर द टु इक्वेसन आर सल्भेबल अर नट बाइ टु मेथड। अब यो दुईटा इक्वेसन छ हाम्रो, यो दुईटा इक्वेसन चाहिँ हाम्रो के छ भन्दाखेरि सल्भेबल हो कि नट सल्भेबल हो, कसरी चाल पाउने कसरी जान्ने भन्दाखेरि चाहिँ दुईटा मेथड छ हाम्रो। ड्रइङ ग्राफ ड्र गरेर पनि हामीले याद पाउन सक्छौँ। नेक्स्टमा बाइ फाइन्डिङ द रिलेसन एमङ द रेशियोज अफ द कोएफिसिएन्ट अफ द सेम भेरिएबल एन्ड अफ द कन्स्टेन्ट टर्म अफ द टु इक्वेसन। भन्नुको मतलब चाहिँ हामीले चाहिँ यो रिलेसन यो कम्पेयर गर्नु पर्यो। x को कोएफिसिएन्ट a1, y को कोएफिसिएन्ट b1, त्यसरी नै x को कोएफिसिएन्ट a2, y को कोएफिसिएन्ट b2। यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ कम्पेयर गर्नु पर्यो। कम्पेयर गरेर रेशियोमा हाम्रो रेशियोमा कम्पेयर गर्दाखेरि चाहिँ त्यति बेला याद पाउँछौँ, त्यति बेला चाहिँ हामीले यो सल्भेबल हो कि होइन कि भनेर चाहिँ हामीले रेशियोमा कम्पेयर गर्नु पर्यो। र अघि हामीले दुईटा मेथडबाट हामीले यो कसरी यो सल्भेबल हो कि होइन भनेर याद पाउँछौँ भनेर हामीले यहाँ देख्छौँ, बाइ ड्रइङ ग्राफ र अर्को कम्पेयरिङ द रेशियो अफ द टु इक्वेसन। दुईटा इक्वेसनको रेशियोको कम्पेयर गरेर गर्ने थियो। र हाम्रो फर्स्टमा छ बाइ ड्रइङ ग्राफ गरेर गर्दाखेरि चाहिँ कसरी हामीले के अरे यसलाई यो सल्भेबल हो कि होइन भनेर जान्नु सक्छौँ भन्दाखेरि चाहिँ हाम्रो यो ग्राफ गर्दाखेरि चाहिँ दुईटा हाम्रो इक्वेसन यो छ a1x प्लस b1y प्लस c1 इज इक्वल्स टु 0, a2x प्लस b2y प्लस c2 इज इक्वल्स टु 0। र दिस टु स्टेट लाइन हाम्रो यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ग्राफबाट गर्दाखेरि चाहिँ हाम्रो यो दुईटा इक्वेसन आउँछ है। यो दुईटा इक्वेसन चाहिँ हाम्रो स्ट्रेट लाइन भनिन्छ। ग्राफमा हामीले प्लट गर्यौँ भने हाम्रो इक्वेसन 1 बाट हामीले प्लट गर्यौँ भनेदेखिलाई चाहिँ हाम्रो ग्राफ कस्तो हुन्छ भन्दाखेरि सिम्पल यहाँ सानो देखाउँदैछु म। यहाँनिर नानीहरूले साइडमा हेर, ग्राफ यस्तो खालको हुन्छ, यति बेला चाहिँ यस्तो खालको हुन्छ, यस्तो खालको स्ट्रेट लाइन, यस्तो कर्लाइन कुर्लुङ। अब यही ग्राफ भयो, यसमा यस्तो कर्लाइन कुर्लुङ भयो ग्राफ कहिले पनि प्लट हुँदैन, जहिले पनि स्ट्रेट लाइनमा प्लट हुन्छ। सेकेन्डको पनि हाम्रो के हुन्छ, सेम जसरी फर्स्टको गर्दाखेरि हामीले ग्राफमा प्लट गर्यो भने यसरी स्ट्रेट लाइन आउँछ, सेकेन्ड इक्वेसनको पनि हामीले के अरे सल्युसन निकालेर गर्यो भने चाहिँ हाम्रो स्ट्रेट लाइनमै आउँछ। त्यही कारण चाहिँ ड्रइङ ग्राफ गर्दाखेरि चाहिँ हाम्रो दुईटा इक्वेसनको दुईटा स्ट्रेट लाइन बनिन्छ। यसरी नै ग्राफमा प्लट गर्दाखेरि दुईटा स्ट्रेट लाइन बनिन्छ।
फर्स्टमा छ इन्टरसेक्ट टु इच अदर, दुईटा हाम्रो जुन चाहिँ छ दुईटा इक्वेसनको दुईटा स्ट्रेट लाइन चाहिँ इन्टरसेक्ट टु इच अदर, एक आपसमा इन्टरसेक्ट हुँदाखेरि चाहिँ हाम्रो जुन चाहिँ गिभन छ यो दुईटा साइमल्टेनियस इक्वेसन आर सल्भेबल। त्यति बेला हाम्रो जब यो दुईटा लाइन स्ट्रेट लाइन चाहिँ इन्टरसेक्ट हुन्छ त्यति बेला चाहिँ हाम्रो के हुन्छ भने साइमल्टेनियस इक्वेसन चाहिँ हाम्रो के हुन्छ सल्भेबल हुन्छ। एन्ड देयर इज वान एन्ड ओन्ली वान सल्युसन, त्यति बेला जब इन्टरसेक्ट हुन्छ दुईटा लाइन त्यति बेला हाम्रो सल्भेबल भयो र त्यति बेला हाम्रो सल्युसन कतिवटा हुन्छ भन्दाखेरि वान एन्ड ओन्ली वान सल्युसन, हाम्रो खालि एउटै मात्रै सल्युसन हुन्छ। र सेकेन्डमा कोइन्साइड, जब त्यो दुईटा हाम्रो स्ट्रेट लाइन कोइन्साइड हुन्छ है, कोइन्साइड हुँदाखेरि चाहिँ गिभन टु साइमल्टेनियस लिनियर इक्वेसन आर सल्भेबल, यो कोइन्साइड हुँदा पनि हाम्रो के हुन्छ सल्भेबलै हुन्छ। तर देयर इज इन्फिनिटली मेनी सल्युसन, हाम्रो त्यति बेला चाहिँ कतिवटा सल्युसन हुँदो रहेछ इन्फिनिटली मेनी सल्युसन। र थर्डमा छ हाम्रो जब यो दुईटा स्ट्रेट लाइन चाहिँ प्यारलल हुन्छ, प्यारलल भनेको द लाइन विच नेभर इन्टरसेक्ट इच अदर, दुईटा लाइन जो चाहिँ कहिले पनि एक आपसमा के हुँदैन भेट हुँदैन, त्यसलाई प्यारलल भयो। त्यो प्यारलल भएपछि जस्तो प्यारलल लाइन यस्तो भयो, यस्तो भएपछि हाम्रो के भयो यो दुईटा लाइन मिट भयो भएन हैन, भनेपछि त्यति बेला चाहिँ हाम्रो हुन्छ त्यो दुईटा साइमल्टेनियस इक्वेसन गिभन टु साइमल्टेनियस इक्वेसन आर नट सल्भेबल, त्यति बेला चाहिँ हाम्रो यो दुईटा क्वेसन आएको छ भने सपोज क्वेसन तिमीले यस्तो पायो अरे हाम्रो प्यारलल टु इच अदर कम्पेयर गर्दाखेरि पायो अरे त्यति बेला चाहिँ हाम्रो के हुँदैन सल्भल हुँदैन, सल्युसन हुँदैन, देयर इज नो सल्युसन, सल्भै नभए सल्युसन हुन्छ र त्यो थाहा भएकै कुरा हो। सो नेक्स्टमा अब हामी नम्बर 2 मा दुईटा स्टेप त फर्स्ट ड्रइङ ग्राफ गर्दाखेरि के कस्तो गर्नुपर्ने रहेछ यहाँ डिस्क्रिप्सन पाइहाल्यो। नेक्स्टमा हाम्रो रिलेसन एमङ द रेशियोज बिट्विन कोएफिसिएन्ट अफ द सेम भेरिएबल एन्ड अफ द कन्स्ट्यान्ट टर्म। अब रिलेसन कसरी कम्पेयर गर्ने भन्दाखेरि चाहिँ हाम्रो पहिले लेख्नु पर्यो साइमल्टेनियस लिनियर इक्वेसन टु भेरिएबल, हामीले लेख्नु पर्यो इक्जाम्पल हैन, इक्जाम्पल लेख्नु पर्यो, यो खालको मैले यो खालको लेखेको छु इक्जाम्पल है। त्यसमा हाम्रो a1/a2 b1/b2 c1/c2 यहाँ कम्पेयर गर्नु पर्यो। कम्पेयर गर्दा हाम्रो यहाँ x को कोएफिसिएन्ट a1 भयो, a1 1 छ, अन्त x यो x1 हो, यो x1 को कोएफिसिएन्ट x को कोएफिसिएन्ट a1, यहाँ x को कोएफिसिएन्ट a2, यहाँ a1 हुन्छ 1 a2 हुन्छ 10। सिमिलरली y को पनि 1 छ, y को कोएफिसिएन्ट यहाँ y को कोएफिसिएन्ट 5 1/5 एन्ड यो -20/-140 चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर अलिकति गर्ने जग्गा छैन, म यो एक्सप्लेन गरिसकेर तिमीलाई यहाँनिर यो कसरी आएको भनेर बुझाउँछु। सो 20/140 गर्दाखेरि हाम्रो के हुँदैछ भन्दाखेरि यो र यो डिफरेन्ट छ, टोटली डिफरेन्ट, 1/10 र 1/5 बराबर इक्वल छैन। एन्ड 20/140 यहाँ पनि हाम्रो तीनटै a1/a2 b1/b2 c1/c2 तीनटै इक्वल छैन कम्पेरिजन अफ रेशियो गर्दाखेरि। सो त्यति बेला हाम्रो कन्क्लुजन के हुन्छ भन्दाखेरि चाहिँ गट ओन्ली वान फाइनाइट सल्युसन, त्यति बेला हाम्रो खालि एउटा मात्रै सल्युसन हुन्छ। अल्जेब्रिक कन्क्लुजन ग्राफिकलको अघि हामीले गरिहाल्यौँ, यो अल्जेब्रिक सल्युसन पछाडि हामीले एक्सरसाइज गर्दाखेरि हामी गर्छौँ कसरी आउँदो रहेछ भन्ने कुरा। र सेकेन्डमा हामीले मैले लेखेको इक्वेसन 2x + 3y = 28, 4x + 6y = -56 यो देख्छ। यसमा कम्पेयर गर्दाखेरि यहाँ x को कोएफिसिएन्ट 2, यहाँ x को कोएफिसिएन्ट 4, 2/4, सिमिलरली y को 3/6, हाम्रो 1/2 यहाँ पनि आयो, यहाँ पनि 1/2, यहाँ पनि -28/-56 भनेको 1/2, त्यति बेला हाम्रो a1/a2 b1/b2 c1/c2 के छ इक्वल छ। त्यति बेला चाहिँ इन्फिनिटली मेनी सल्युसन, हामीले इन्फिनाइट नम्बर अफ सल्युसन पाउँछौँ। यो हाम्रो तीनटै बराबर आयो भने चाहिँ थर्डमा 2x + 3y = 28, 2x + 3y = 24 हामीलाई दिएको छ दुईटा साइमल्टेनियस लिनियर इक्वेसन। त्यति बेला फेरि हामीले कम्पेयर गरौँ, x को कोएफिसिएन्ट यहाँ 2 छ, यहाँ पनि 2 छ, यो a1 भयो, यो हाम्रो a2 भयो, 2/2 1। सिमिलरली सेकेन्डमा y को पनि 3/3 न 3 कोएफिसिएन्ट छ, 3/3 भनेको पनि 1। सो एन्ड यसमा 28/24 यहाँ -28/-24 लेख्नुपर्छ। किन लेख्नुपर्छ म यहाँ नानीहरुले यहाँनिर देखाउँदैछु, यहाँ तल हेर, राम्रोसँग हेर तल। यसलाई हामीले 2x + 3y - 28 = 0, 2x + 3y
-24 इज इक्वल्स टु 0। यो किन लेखेको भन्दाखेरि चाहिँ हाम्रो जेनरल फर्म थियो नि a1x plus b1y plus c1 इज इक्वल्स टु 0। हामीले त्यही इक्वेसनसँग कम्पेयर गर्दाखेरि चाहिँ यो राइट ह्यान्ड साइडको 28 लाई हामीले लेफ्ट ह्यान्ड साइडमा ल्याउनु पर्यो। सिमिलरली यहाँ नम्बर 2 को पनि त्यसरी नै हो, नम्बर 1 को पनि त्यसरी नै हो। त्यसरी नै 2x plus 3y 24 लाई लेफ्ट ह्यान्ड साइड लाँदा -24। सो हामीले यहाँ माइनस लेख्नुको कारण किन रहेछ भन्दाखेरि चाहिँ यसलाई लेफ्ट ह्यान्ड साइडबाट लाँदा कम्पेयर गर्नुपर्छ। हामीले जेनरल फर्मसँग कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो यो माइनस आएको। सो यति बेला हाम्रो दुईटा a1/a2 र b1/b2 को रेशियो इक्वल आउँदैछ र नट इक्वल्स टु c1/c2। c1/c2 चाहिँ यो दुईटासँग बराबर छैन। त्यति बेला चाहिँ हाम्रो के हुँदो रहेछ, सल्युसन हुँदैन। यो कुरा चाहिँ राम्रोसँगले तिमीहरूले यो रेशियो कम्पेयर गरेर गर्यो भने सल्युसन हुन्छ कि हुँदैन। हामीलाई क्वेशन कतिवटा आउँछ, क्वेशन आउँदाखेरि चाहिँ पहिला चेक गर्नु पर्यो यो जुन चाहिँ रेशियो कम्पेयर गर्दाखेरि चाहिँ तिमीले यस्तो भेट्यो भने चाहिँ सल्युसन आएन, यो खालको भेट्यो भने चाहिँ इन्फिनिटली सल्युसन आयो, र हाम्रो यो खालको भेट्यो भने चाहिँ हाम्रो ओन्ली वान फिनाइट सल्युसन। र हाम्रो क्वेशन छ है, राइट द फलोइङ साइमल्टेनियस लिनियर इक्वेसन क्यान बी जेनरली सल्भेबल अर कन्सिस्टेन्ट। अब यहाँ एउटा कुरा आयो फेरि कन्सिस्टेन्ट भन्ने। अब के हो नयाँ कुरा फेरि हो, कहाँ थप्यो अब फेरि कन्सिस्टेन्ट अर नट के हो यो सल्भेबल र कन्सिस्टेन्ट भनेको, यो सल्भेबल अर कन्सिस्टेन्ट भनेको छ अर नट बाई कम्पेयरिङ ओन्ली द रेशियोज अफ द कोएफिसिएन्ट विदाउट ड्रइङ ग्राफ ड्र नगरिकन है। अब यहाँ फेरि गाडो थप्यो कन्सिस्टेन्ट भन्ने। अब यो कन्सिस्टेन्ट भन्ने के हो भन्दाखेरि चाहिँ अघि हामीले पढ्यौँ नि ओन्ली वान सल्युसन, इन्फिनिटली मेनी सल्युसन र नो सल्युसन। हाम्रो त्यसमा के हुन्छ भन्दाखेरि ओन्ली वान सल्युसन जुन चाहिँ रेशियो कम्पेयर गर्दा पाएको थियौँ र इन्फिनिटली मेनी सल्युसन जुन चाहिँ पाएको थियौँ नि, जुन चाहिँ सल्भेबल हुन्छ नि त्यसलाई भन्छ, त्यो इक्वेसनहरूलाई भन्छ कन्सिस्टेन्ट भनेर भन्छ। जो चाहिँ सल्युसन हुँदैन नो सल्युसन भनेर जुन चाहिँ आएको थियो हाम्रो रेशियो कम्पेयर गर्दा त्यसलाई भन्छ इनकन्सिस्टेन्ट। र हाम्रो क्वेसन नम्बर 1 ए मा छ 4x plus 5y is equals to 9, 8x plus 10y is equals to 2। यो इक्वेसन 1 भयो, यो हाम्रो इक्वेसन 2, इक्वेसन 1 र इक्वेसन 2। हामीले जहिले पनि लिनियर इक्वेसन इन 2 भेरिएबल गर्दाखेरि जहिले पनि इक्वेसन नम्बर दिनुपर्छ। र यहाँ हेर्दाखेरि 4x plus 5y ठिकै छ, र यो 9 ले यतापट्टि ल्याउनु पर्छ। किन भन्दाखेरि कम्पेयर गर्नुपर्छ, जेनरल फर्मसँग कम्पेयर गर्दाखेरि चाहिँ हाम्रो a1x plus b1y plus c is equals to 0 हुनु पर्यो। यो चाहिँ a1x plus b1y is equals to यो त सीधा यहाँ त सीधा छैन, कहाँ गयो भने c यो 9 ले यता ल्याएपछि हाम्रो यो 0 भयो, यति हो c1 भयो। अनि सिमिलरली सेकेन्ड इक्वेसनको पनि 8x plus 10y minus 8 is equals to 0। इक्वेसन 1 र 2 भयो। यहाँबाट कम्पेयर गरौँ, a1 हाम्रो 4 छ, b1 5 र c1 -9, फेरि a2 8 छ, b2 कति छ 10 एन्ड c2 कति छ हाम्रो -86। सो कम्पेयर गरौँ, हामीले के भनेको छ रेशियोलाई के गर्नु भनेको छ, कम्पेयरिङ गर्नु भनेको छ। a1/a2 4/8, 4/8 भनेको 1/2, b1/b2 5/10 भनेको नि हाम्रो कति छ 1/2, c1/c2 भनेको हाम्रो -9/86। सो माइनस माइनस चाहिँ हाम्रो के हुन्छ, क्यान्सल हुन्छ। 9/86 को 86 को फ्याक्टर त होइन 9 हैन, 9 ले 86 लाई मल्टिपल 9 को मल्टिपल पनि होइन। सो हाम्रो a1/a2 र b1/b2 के आयो बराबर आयो, र c1/c2 चाहिँ के आएन बराबर आएन। त्यति बेला चाहिँ हाम्रो सल्युसन हुँदैन। हामीले पढेको थियौँ नि अघि हैन, a1/a2 is equals to b1/b2 not equals to c1/c2 हुँदैन, हाम्रो के थियो नो सल्युसन। त्यति बेला चाहिँ हाम्रो भन्छ इनकन्सिस्टेन्ट। ओन्ली वान केसमा मात्रै इनकन्सिस्टेन्ट भन्छ, खाली जसको चाहिँ सल्युसनै हुँदैन, जो इक्वेसन चाहिँ सल्भै हुँदैन त्यसलाई चाहिँ भन्छ इनकन्सिस्टेन्ट है। र अब हाम्रो नेक्स्ट सेकेन्ड क्वेसन, x plus y is equals to 2, 15x plus 15y is equals to 30। सो सल्युसन गर्दाखेरि हामीले के पाउँछौँ भन्दाखेरि हाम्रो अघि नम्बर 1 को गरे जस्तै x plus y minus 2 is equals to 0, 15x plus 15y minus 30 is equals to 0। कम्पेयर गर्दा a1 1, a2 50, b1 हाम्रो छ 1, b2 हाम्रो कति छ 15, c1 हाम्रो -2, c2 हाम्रो कति छ -30। सो कम्पेयर गर्दाखेरि हामीले पाउँदैछौँ a1/a2, b1/b2 र c1/c2 के पाउँदैछौँ
सबै इक्वल पाउँदैछौँ। त्यति बेला हाम्रो के थियो नम्बर 2 मा हैन हामी जुन चाहिँ टेबल बनाएको थियौँ अघि नम्बर 2 मा हामीले पाएको थियौँ टु इक्वेसन आर सल्भेबल। हाम्रो त्यति बेला किन भन्दा यो तीनटै रेशियो कम्पेयर गर्दा चाहिँ हाम्रो के आयो इक्वल आयो। त्यति बेला चाहिँ हाम्रो दुईटै इक्वेसन हाम्रो यो इक्वेसन 1 र इक्वेसन 2 चाहिँ हाम्रो के भयो सल्भेबल भयो। यति बेला चाहिँ हामीले पाउँछौँ we get infinite number of solution। हाम्रो नेक्स्ट क्वेशन छ क्याल्कुलेटिङ द भ्यालु अफ p। p को भ्यालु क्याल्कुलेट गर्नु अरे फर विच द टु इक्वेसन px plus 6y minus p is equals to 0 इक्वेसन 1 दिएको छ एन्ड p minus 1x plus 4y plus p minus 5 is equals to 0 will have more than one common solution। भनेको चाहिँ one common solution हैन 1 देखि बेसी more than one common solution भनेपछि इन्फिनिटली मेनी सल्युसन आयो हाम्रो कुरा हैन। र हामीले गर्दाखेरि फर्स्टमा हामीले इक्वेसन 1 र इक्वेसन 2 है लेख्नु पर्यो। त्यति बेला त्यहाँबाट हामीले सेकेन्ड स्टेपमा गर्नु पर्यो कम्पेयर गर्नु पर्यो हाम्रो a1 a2 b1 b2 हामीले यहाँनेरि के रे सिंगल के रे a1 b1 गरेर हामीले दिनु छुटाउनु पर्यो। त्यहाँबाट हाम्रो गिवन इक्वेसन 1 एन्ड 2 हामीले हामीलाई क्वेशनले भनेको छ यो कुरा जुन चाहिँ छ हाम्रो गिवन इक्वेसन 1 एन्ड 2 will have more than one solution भनेपछि जब किताबले हामीलाई गिवन दिइसकेको छ भनेदेखिलाई हामीले निष्पिक्रिसँगले हैन हामीले नडराइकन हामीले यो लेख्न सक्छौं a1 by a2 is equals to b1 by b2 is equals to c1 by c2 हाम्रो छ हैन कन्डिसन रेशियो कम्पेयर गर्दाखेरि अघि हामीले टेबल बनाएर गरेको गर्दाखेरि हामीले यो पाएको थियौं इन्फिनिटी मेनी सल्युसन हुँदाखेरि यो रेशियो कम्पेयर गर्दा तीनटै रेशियो बराबर भएको। सो त्यति बेला हामीले गरौँ a1 by a2 therefore p minus 1 is equals to 6 by 4 is equals to minus p by p minus 3 तीनटै हामीले के गर्यौं बराबर पायौं। किताबले जे भनेको छ त्यही गर्यौं तर हामीले यहाँ एक्ज्याक्टली बराबर त छैन तर हामीले किताबले भनेको अनुसारले फलो गर्नु पर्यो। therefore p divided by p minus 1 is equals to 6 by 4 भनेको हाम्रो 2 फ्याक्टर हो 6 र 4 को सो 2 3 जा 6 2 2 जा 4 देन हाम्रो क्रस मल्टिप्लिकेसन 2 र p क्रस मल्टिप्लिकेसन 2p 3 र p minus 1 गर्दाखेरि हाम्रो 3p minus 1 सो हामीले अब 3 ले फेरि p minus 1 लाई गुणा गर्दा 3p minus 3 सो 2p र 3p हामीले एकै ठाउँमा लेख्नु पर्यो लेफ्ट ह्यान्ड साइडबाट पनि लेख्नु पर्यो किन लाइक टर्म हो। सो 3p मा 2p सबट्र्याक्ट हुँदाखेरि minus p is equals to र हाम्रो minus 3 सो p is equals to 3। सिमिलरली हामीले यो दुईटाको त कम्पेयर गर्यौं यो र यो p यो र फर्स्ट र सेकेन्ड को कम्पेयर गर्यौं a1 by a2 र b1 by b2 को त कम्पेयर गर्नु। अब सिमिलरली फेरि b1 by b2 र c1 by c2 गर्यौं भने पनि हामीले we will get p is equals to 3 also किन भन्दाखेरि हामीलाई भनेको छ इक्वेसन 1 र 2 को चाहिँ इन्फिनिटली मेनी सल्युसन हुन्छ भनेर। नानीहरु भोलि फेरि हामी नेक्स्ट एपिसोडमा हामी फेरि भेट्ने छौं यही हाम्रो साइमल्टेनियस लिनियर इक्वेसन लिएर यसमा हाम्रो डिफरेन्ट मेथडबाट गर्ने पनि छ है त्यसलाई हामी फेरि कन्टिन्यु गर्ने छौं नेक्स्ट एपिसोडमा। तबसम्मको लागि नानीहरुले घरमै बसेर राम्रोसँगले अध्ययन गरिदिने नबुझेको कुरा नबुझेको खण्डमा नानीहरुले कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिने अवश्य नानीहरुले कतिवटा तिमीहरुलाई कतिवटा नबुझेको कुराहरु छ र पनि तिमीले सक्दैनौ केही तिमीले अनौठो मान्नु पर्दैन नानीहरुले गएर कमेन्ट सेक्सनमा अवश्य गर्नेछौ भन्ने आशा राख्दछु। धन्यवाद।